पाको यो त ओ कार पाको सीरियस राइट नाउ हामी चाहिँ यहाँ कार पार्क गरेर यहाँ टावर चढ्नुलाई आको टिभी टावर है टावरको नाम छ ए आमा कति ठुलो रहेछ नि वेदर पनि कस्तो राम्रो भएछ अब यहाँ गएर टावर चढ्ने इथान चाहिँ मेरो ब्यागमा सामान बोक्ने ब्याग बोकेर हिँड्छ कत्रो ठुलो टावर हो आँखामै घाम पऱ्यो फेरि कस्तो दामी वेदर भएछ इभन तिमी ज्याकेट निकाल जाडो गर्मी भयो भने ऊ त ब्यागमा हालिदिनु ल खोलेर इभन गुड हैट हैट उफिन्छ फेरि हैट हैट डान्स पनि दिइहाल्छ नि फेरि मान्छे त इथानलाई इवानलाई सेम इथान सानोको इथान चाहिँ दिएछ त्यही हाफ हाफ ट्राउजर हाफ कट पनि दादाको अनि टी सर्ट चाहिँ नयाँ है बेबी रेस्टुरेन्टहरू अलिक भरे 12 बजी खुल्छ होला नि लन्चको लागि भएर ए टपमा पनि छ रेस्टुरेन्ट तर यहाँ पनि भनेको क्या वाट इज द्याट इवानलाई नि भन्दै गर्नु त्यहाँ के गर्नु के हो त्यो ओ माथि टावरमा पनि छ अरे रेस्टुरेन्ट चाहिँ माथि पनि त्यहाँ चढेर त्यहाँ खाजा खाने लन्चहरू तर 12 बजी मात्रै ओपन हुन्छ अरे अबे डोन्ट क्लोज द डोर तँलाई आफ्नो घर जस्तै क्लोज पो गर्नु खोज्छ हौ टिकट काट्ने के रहेछ बेच्न राखेको सामानहरू के हो त्यो ए यहाँ टावरको यस्तोहरू पनि के रहेछ नि यही टावरको यो चाहिँ ए यस्तो रहेछ यो टावरको ऊ बनाएर राखेको हामी चाहिँ भित्र सिर्छौँ क्या हामी इथानामा चाहिँ दुईजना ल ओ इवानको टाउको ठोक्छ कस्तो डर हामी चाहिँ टावर चढ्न जाँदैन म त कत्रो मोटो देखेँ हौ यही यहाँ त कस्तो मोटो देख्दो रहेछ भाइ यहाँ त ए हेर्नु कत्रो देखेको राम्रो हेर्नु त तपाईँ कत्रो देखेको आमा के गरेँ गीत अनि नगर न मोटो दिँदा चाहिँ यो ठुलो देख्नु होइन वाकी वाक गर्ने कान्छ वा कस्तो राम्रो भ्यू इभन इता कस्तो दामी सिटी त्यता चाहिँ यहाँबाट तर कस्तो डर लाग्यो मलाई त अब भुइँमा हेर्न डर लागेको भाइ छ म त डर अन्त माथिन्छ ओ माई गड एक्स के अरे 150 होइन बुढा 150 मिटर टल ओ माई गड कस्तो डर लाग्यो मलाई त तल ध्यान होइन तर मोबाइल चाहिँ झल्ला हुन्छ डर ओ माई गड तर कस्तो डर लाग्दो रहेछ म त धेरै पनि सक्दिनँ जस्तो म डर लाग्दो छु है एकदम डर एकदम धेरै लामो भयो क्या अग्लो ऊ पर रहेछ नि सेम यस्तै ऊ पर है यहाँ पनि रहेछ ऊ पर नै एकदम ठुलो देखाउँदैछु क्या सबै सिटीहरू ऊ पऱ्यो न भन्नु यसको बारेमा भनौँ न नि सबै सिटीहरू हामी फेमिलीको यसको फ्री 26 युरोमा एन्ट्री पायो यहाँ चाहिँ यहाँ यहाँनिर रेस्टुरेन्ट पनि छ रेस्टुरेन्ट पनि छिन्न सकिन्छ तर एकछिनमा ओपन हुन्छ होला 12 बजी मात्रै खुल्ने रहेछ किनकि लन्च टाइम पछि मात्रै खुल्ने रहेछ क्या कस्तो दामी
Even look digger. Wow, even go favorite. What's the mini digger. Paisa halnu parcha hola tyanera 1 rupaiya halnu parcha. Ek rupaiya haldinu mero wallet ma chai. Khelos next scene bhayo ni bichara. Money, money, understand? Money, channel. Money, right? No? Even low, you. You're going to dig out. Wow, even. Even let's see, Kauna. Wow, eat again, isn't it? This time, gone. Wow, Louis man. Let's see, Ramrozano. Ramrozano, when I go, kill me, let's go. Ethan, slowly go right by, Lord, sir. We beat our guns, sir. We, Louis man. Honest, baby, honest. Well done, Ivan. Dada turn, dada honest. Dada honest, man. Dada honest. B. That is the most boring slide I've ever went on. Huh? I need to go to the toilet.